आजको इस्यु अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, भारत सरकारले चामल निर्यातमा 20% कर लगाएको छ, जसले गर्दा नेपालमा भारत तर्फबाट अथवा खुलेआम रूपमा चामलको ओसार प्रसार हुन सक्ने आशंका गरिएको छ। अझै पनि बजारमा दैनिक खाद्य सामग्रीको मूल्य वृद्धि भइरहेको छ। चामल जस्तो अत्यन्त आवश्यक पर्ने वस्तु अब महँगिँदै जाँदा बजारमा कालो बजारी हुन सक्ने पनि आशंका गरिएको छ। यति नै बेला बजारमा मिटर ब्याजीको पनि आतंक छ। मिटर ब्याजीका कारणले गर्दा सर्वसाधारण जनताहरू निकै अप्ठ्यारोमा परेको अवस्था छ। यद्यपि सरकारले यो अवस्थालाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। वास्तवमा आज हामी दुईवटा पाटोमा कुराकानी गर्नेछौँ दर्शकवृन्द। एउटा छ भारत सरकारले चामल निर्यातमा 20% कर लगाएपछि नेपालमा भारतमा अथवा चामलको ओसार प्रसार हुनसक्छ अवैध नाकाहरूबाट भन्ने पनि अर्को कुरा छ। र यसले गर्दा नेपाली बजारमा चामलको चोरी पैठारी हुन सक्ने अथवा लुकाउन सक्ने, कालोबजारी हुन सक्ने, मूल्य वृद्धि हुन सक्ने यी विषयलाई पनि विभिन्न कोणबाट व्याख्या र आशंकाहरू गरिएको छ। यिनै सन्दर्भमा आज हामीसँग स्टुडियोमा प्राध्यापक अर्थविद डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ भने हामीसँग त्यसै गरी नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगततर्फका उपाध्यक्ष मोहन कटवाल हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ। धन्यवाद। सबैभन्दा अगाडि भारत सरकारले चामल निर्यातमा 20% कर लगाएपछि अब नेपाली बजारमा कस्तो असर पर्छ, तपाईँहरूले यो विषयमा अध्ययन पनि गरिरहनु भएको छ, के छ अवस्था दङ्गाल सर? धन्यवाद। यस्तो छ, अब यसको दुईटा असर हुन्छ। एउटा अल्पकालीन र दीर्घकालीन रूपमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ। तत्काल अहिले अल्पकालमा चाहिँ यसको नकारात्मक असर पर्छ, किनभने नेपालीहरूका चाडहरू दसैँ तिहार छठ जस्ता चाडहरू आइरहेको सन्दर्भमा भारतले नियमित पठाइरहेको चामलमा कनिकामा अथवा चामलमा 81-20% कर लगाइदिँदाखेरि अब 20% महँगो भएर आउँछ। त्यसै पनि महँगो हुने भयो। 20%को न्यूमा व्यापारीहरूले यहाँ त्योभन्दा बढी चाहिँ मूल्य बढाइदिने सम्भावना पनि हुन्छ। त्यसले गर्दा पहिलो असर चाहिँ के देखिन्छ त भन्दा मूल्य वृद्धिको सम्भावना हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ विश्व खाद्य सङ्कटको कुरा चलिरहेको सन्दर्भमा त्यसमा पनि काहीँ न काहीँ यसले असर गर्ने देखिन्छ। अल्पकालको सन्दर्भको कुरा मूल्य वृद्धि हुन्छ भन्नुभयो। यहाँ जस्तो खाद्य सङ्कटको बारेमा आउँछु, जस्तो यहाँले अहिले रसिया र युक्रेनको एउटा युद्धको पृष्ठभूमि पनि छ, त्यो प्रसङ्ग पनि कोटाउनु खोज्दै हुनुहुन्छ। अब भारत सरकारले 20% चामलमा कर लगाएपछि के नेपाली व्यापारीहरूले चामल लुकाउँछन्, कालोबजारी गर्छन्, अथवा यहाँ बजारमा कृत्रिम अभाव हुन्छ, अथवा खुला सिमानाको कारणले गर्दा चामलको अवैध ओसार प्रसार हुन्छ भन्नु खोज्नुभएको हो? यस्तो हो। यो चाहिँ तपाईँले एकदम सही ठाउँमा आउनुभयो। कस्तो भने मैले जुन दिन चाहिँ भारतले चाहिँ 20% कर लगाउने खाद्यान्नमा भनेर निर्णय गर्यो, त्यसपछि लगातार म बजारमा गइरहँदा अहिले नै मूल्य वृद्धि हुन सुरु गरिसकेको छ, मूल्य वृद्धि भएको छ। तर के हो भने तपाईँलाई म एउटा तथ्याङ्क दिउँ, नेपालमा जम्मा 60 देखि 62 लाख मेट्रिक टन खाद्यान्नको आवश्यकता हुन्छ, जबकि नेपालमा 50 लाख मेट्रिक टनको हाराहारीमा यहीँ उत्पादन हुन्छ। हाम्रो उत्पादन नै अहिले छँदैछ। अहिले आजकै भोलि मूल्य वृद्धि हुनुपर्ने अवस्था चाहिँ होइन। तर त्यो न्यूलाई देखाएर आज नै बजारमा यहीँ भएको उत्पादन, यहीँ भएको स्टकमा पनि मूल्य वृद्धि हुन सुरु भएको छ। सबभन्दा खतरा त्यो हो। अर्को कुरा, रेगुलर रूपमै तपाईँले हेर्नुभयो भने पनि हाम्रो मूल्य वृद्धिको अवस्था कस्तो छ भने सरकारले 8-9% को मूल्य वृद्धि भयो भनेको भए पनि अहिले 35% मूल्य वृद्धि छ। खाद्यान्न लगायतका चिजहरूमा, तेलहरूमा 35% मूल्य वृद्धिले एकातिर जनताको ढाड सिकिरहेको अवस्था थियो। अर्कोतिर चाहिँ अहिले तत्काल हुने यो चाहिँ जुन करमा भएको जुन वृद्धि छ, त्यो वृद्धिले चाहिँ अब हाम्रो मूल्य वृद्धि हुन्छ। तर डरलाग्दो कुरा के छ यहाँ भने दुई किसिमले हुने मूल्य वृद्धि हो। एउटा अन्तर्राष्ट्रिय कारणले, हाम्रो आन्तरिक कारणले। एउटा अन्तर्राष्ट्रिय हुने कारणले हुने मूल्य वृद्धि हामी रोक्न सक्दैनौँ, नेपाल सरकारले रोक्न सक्ने कुरा हुँदैन। त्यसको लागि आन्तरिक चाहिँ उत्पादन बढाउनु नै पर्ने हुन्छ। तर यही चाहिँ कृत्रिम रूपले हुने भन्दा पनि अप्राकृतिक रूपले हुने मूल्य वृद्धि जुन अहिले मैले भनिरहेको छु, यसमा चाहिँ सरकार नतमस्त भइरहेको छ। मलाई के लागिरहेछ भने हुनसक्छ सरकारले यही भित्र मूल्य वृद्धिभित्र व्यापारीसँग आफ्नो भाग खोसिरहेको छ, वा सरकार जानकार छैन, या सरकार पुरै चुनावमा लागो त थाहा छैन। तर यसलाई रोक्नको लागि सरकारले कुनै पनि किसिमको प्रयास नगरेको हुनाले गर्दाखेरि गरिब जो दिनै प्रत्येक दिन कमाएर खानुपर्ने जनता छ त्यसलाई समस्या पर्छ। एक। दोस्रो कुरा के हुनसक्छ भने
चोरी नाकाबाट आउँछ, चोरी नाकाबाट आउने सम्भावना बढेर जान्छ। त्यो चाहिँ कस्तो हुन्छ भने चोरी नाकाबाट आइदियो भने चाहिँ हामीले जुन कर हामीले आन्तरिक लगाउँथ्यौँ भने त्यो हाम्रो आन्तरिक करमा चाहिँ घाटा लाग्छ, लस हुन्छ। हामीलाई चोरी नाकाबाट चामलको आयात आउन सक्छ, तर कस्तो हुन्छ भने हामीले नेपालले ट्याक्स लगाउँदाखेरि जति धेरै चोरी नाकाबाट हुन्थ्यो भारतले कर लगाइदिँदा त्यति चाहिँ नहुन पनि सक्छ र हामीलाई त्यसको भन्सारमा आइराख्ने त्यति ठुलो त खाद्यान्नमा ट्याक्स त लगाउँदैन सरकारले, त्यसमा त्यति ठुलो लस त नहोला, तर कालोबजारीको सम्भावना हुँदैन भन्न चाहिँ सकिँदैन। जस्तो अब म यही विषयमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष थियो। जस्तो कोभिडको महामारीमा पनि नेपाल विशेष गरेर साना मझौला उद्योग व्यवसायहरू बढी मारमा परेको अवस्था थियो, बढी मारमा परेकै छ होइन। अहिले ब्याङ्क वित्तीय संस्थाहरूबाट सहुलियत रूपमा कर्जा नपाएको, यो तरलताको सङ्कट पनि मार खेपिरहेकै अवस्था छ भने भोलिदेखि अब भारतको जुन चामल यहाँ महँगिँदैछ यसमा अब विभिन्न खालका व्यापारी वर्गहरूले लुकाउँछन् भन्ने आशंका पनि गरिएको छ, अवैध नाकाबाट चामल भित्रिन्छ भन्ने पनि छ भने चाहिँ यो घरेलु तथा सानो उद्योग महासङ्घले यो अवस्थालाई कसरी लिएको छ? वास्तवमा अहिले उहाँले भने जस्तै यो हुन त यो अलिक अगाडि पनि यो कुराहरू आएको थियो, नेपाल सरकारले कोसिस पनि गरेर WTOमा त्यो कुराहरू राखेको पनि हो, तर पछिल्लो समय चाहिँ वास्तवमा यो 20% बढाउने नै भनेर भनिसकेपछि के कारणले बढाउन आँटेको त्यो भारतको आन्तरिक उत्पादन कम भएर हो, उसलाई नपुग्ने भएर हो या अरू कुनै कारणले हो, त्यो एउटा कारण पाटो भयो। तर अब वास्तवमा यसले असर पर्छ, अघि नै भन्नुभयो चाडबाडको मुखमा छ, हामीसँग जति वास्तवमा हामीले चाहेको जति हामीलाई जति आवश्यक पर्ने त्यति उत्पादन गर्न सकेका छौँ। दुर्भाग्यको कुरा हेर्नुहोस्, हामी सक्छौँ, हामी हिजोका दिनमा हामीले निर्यात गरेको हो नि त चामल त, तर अब अहिले के छ भने हाम्रो त्यो किसानले जब रोप्ने बेलामा मल नपाउने, पैसा तिरेर मल नपाउने, समयमा उनीहरूले बाली नपाउने, त्यो अवस्था हुँदाखेरि अहिलेको यसले जुन 20% बढाउने भने चाहिँ यसले प्रत्यक्ष असर पर्छ। र म अब व्यावसायिक क्षेत्रबाट बोल्नुपर्दा यदाकदा त्यस्तो पनि हुने गरेको छ। महासङ्घको उपाध्यक्ष हुनुहुन्छ, यहाँहरूको साना मझौला व्यवसायले चामलको उत्पादन गर्न सकेको अवस्था छ कि छैन, के छ? अहिले जुन हिसाबले गर्नुपर्ने, अघि मैले भने एउटा त समयमा मल नपाउँथ्यो, सिँचाइको अभावको कुरा छ, अब कतिपय त्यो बाढी पहिरोले भएको उब्जनी हुन खोजेको बालीहरू नष्ट गरेको अवस्था पनि छ। अब प्राकृतिक रूपमा उद्योगीहरू भन्दा व्यापारीले चामल ल्याउने फेरि बिक्री गर्ने प्रवृत्ति मुख्य के हो। अनि फेरि हाम्रो नेपालीको बानी एउटा के छ भने हाम्रो वस्तु जतिसुकै राम्रो भयो भने त्यो बाहिर देख्दा र चट्ट पर्ने राम्रो चिटिक्क परेको त्यो त प्याकेजिङ भएर त्यसलाई चाहिँ पुरा एउटा पलिस गरेर आउने त बाहिरबाटै हो। त्यो एउटा बढीभन्दा बढी त्यही खालको खाद्यान्न आन्तरिक उत्पादन बढाउन सक्ने एउटा मौका पनि त भयो नि, होइन? त्यो हो, त्यसलाई पाठ सिकेर हामी के हुन्छ जब अप्ठ्यारो पर्छ त्यतिखेर हामी सचेत पनि हुन्छौँ, जब त्यो समस्या टर्छ अनि फ्याट्टै बिर्सौँ, चाहे त्यो भूकम्पको बेला होस् होइन। अब के अरे भूकम्पको बेलामा पनि अलिकति बलियो घर बनाउनुपर्छ होइन, सुरक्षाका मापदण्ड अपनाउनुपर्छ भनिन्छ, तर त्यस पछाडि फेरि सकियो फेरि त्यही छ। त्यसरी नै हामीलाई जब जस्तै के अरे नाकाबन्दीको बेला पनि हामीले वास्तवमा आत्मनिर्भर हुनुपर्छ। अब चाहिँ हामी जुन क्षेत्रमा आत्मनिर्भर हुन सक्छौँ त्यो क्षेत्रमा चाहिँ हामी अब बल गरौँ भनेर लाग्छौँ पनि, तब त्यो टरेपछि फेरि बिर्सिन्छौँ। जस्तै यहाँ नाकाबन्दी भन्दै गर्दा एउटा प्रसङ्ग मैले जोड्न मन लाग्यो। हजुर, कि अहिले भारत सरकारले नेपालतर्फ अथवा त्यहाँबाट निर्यात हुने चामलमा 20% कर लगायो, त्यसरी उत्तरी नाकाहरू पनि खासै सुचारू हुन सकिरहेको छैन। अब केही सुचारू हुने चाहिँ आशा त गरिएको छ। यहाँलाई मैले प्रसङ्ग किन पनि जोडेको नै, नेपाल घरेलु तथा सानो उद्योग महासङ्घको एकजना उपाध्यक्ष, एउटा व्यवसायिक प्रतिनिधि भएको नाताले उत्तरको नाका पनि समस्या छ, दक्षिणबाट आउने सामान मालवस्तु पनि महँगी भएको छ। यो अवस्थामा त अब हाम्रो अहिले तत्कालको लागि त समस्या नहोला होइन, तर पनि अब चाडबाडको मुखमा छ, सबैले अफोर्ड गर्न नसक्ला। अनि त्यो महँगी 20% बढ्दाखेरि हाम्रो दुर्भाग्य के छ भने अन्तर्राष्ट्रिय स्तरमा हाम्रो कारणले बढ्ने एउटा पाटो हो। अन्तर्राष्ट्रिय स्तरमा बढेको मूल्यको रेसियोमा नेपालमा मूल्य वृद्धि हुँदैन। बाहिर 10% बढ्यो भने यहाँ त्यसको 3 टाइम्स 4 टाइम्स बढाइदिने चलन छ। सीमित व्यक्तिहरू होइन, अब सीमित घरानाको मान्छेहरूले अब त्यसमा कसको मेलमित्र छ एउटा पाटो हुन सक्ला। अब हामीलाई भन्न इच्छा छैन, तर भन्नुपर्ने बाध्यात्मक अवस्था छ। जब देशमा अप्ठ्यारो असहज अवस्था आउँछ, चुनावको बेला भनौँ, सङ्कट परेको बेलामा, त्यतिखेर चाहिँ केही नगर्ने ठुला घरानाका व्यवसायहरूले चाहिँ त्यतिखेर चाहिँ धमिलो पानीमा माछा मार्ने चलन छ भने केही सीमित व्यापारीहरूले यस्तो बेलामा अब चामलको अवैध ओसार प्रसार गर्न सक्छन्। त्यो पनि सक्छन्, भएको स्टकमा पनि उनीहरूले त्यो क्राइसिस देखाएर त्यसलाई मूल्य वृद्धि गर्न सक्छन्, गरेको पनि छ। त्यसको प्रभावकारी अनुगमन छैन। म एउटा व्यवसायी हिसाबले बोल्नुपर्दा म व्यावसायिक संस्थाको एउटा जिम्मेवार व्यक्ति हुँ,
तर त्यस्ता गलत गर्ने व्यक्तिहरूलाई हामी जस्तो सङ्घ संस्थाले प्रश्रय पनि दिनु हुँदैन होइन। त्यसले गर्दाखेरि एउटा बिराउने शाखा बिराउने काम गर्नु हुँदैन, त्यो पनि नहोला भन्न सकिँदैन। त्यस कारणले गर्दा यो 20% मूल्य वृद्धिले अब जनताले किनेर खाने महँगो त छँदैछ, त्योसँग सम्बन्धित उद्योगहरू त्यो दाना उद्योगमा असर पर्न सक्छ यसले होइन। अब त्यसले त्यो असर परेपछि उत्पादनमा हाम्रो ह्रास आउने भयो भनेपछि धेरैतिरबाट यसलाई असर पर्ने स्थिति देखिन्छ। अब यसलाई सरकारले व्यापारीहरूले पनि लुकाउन सक्छन् अथवा भण्डारण गर्न सक्छन्, त्यो देखेको छ, विगतको घटनाले त्यो देखाएको छ। जस्तो अब अर्थशास्त्रीहरूले कसरी हेर्नु भएको छ यो विषयलाई, जसरी उहाँले पनि एउटा व्यापारी वर्गको प्रतिनिधि पनि भनिसक्नु भएको छ कि कालोबजारी पनि हुनसक्छ, केही सीमित व्यापारी घरानाहरूले लुकाउन सक्छन्, होल्ड गर्न सक्छन् होइन। यो खालको बजारमा कृत्रिम अभाव, मूल्य वृद्धिको सम्भावना छ भन्दै गर्दा अब के गर्ने? भारत सरकारले चाहिँ चामलमा 20% चाहिँ निर्यातमा कर लगाइसकेको अवस्था छ। अब हाम्रो उत्पादन कम छ। यस्तो यो मैले अघि पनि जोड्दै थिएँ, यो चाहिँ अल्पकालीन र दीर्घकालीन समाधान खोज्नुपर्छ। यसको अल्पकालीन समाधान के हुनसक्छ भने भारत सरकारसँग कूटनीतिक रूपमा तहमा कुरा गर्नु नै यसको विकल्प हुन्छ। किनभने हामी विकसित देश, सानो देश, उसको चाहिँ हामी चाहिँ रोटी बेटीको सम्बन्धको कुरा गरिरहेछौँ, एउटै सांस्कृतिक चाहिँ अवस्था छ, हाम्रो संस्कृति मिल्छ भनिरहेछौँ। कतिपय हामीबाट भारतले धेरै कुराहरू हामीसँगबाट लिएको छ भने कहिले कहिले हाम्रा नेताहरू चाहिँ उधारो प्रधानमन्त्रीमा नागरिकता साट्न पनि पुग्नुहुन्छ। ती काम गर्नुहुन्छ भने उहाँहरूले चाहिँ कमसेकम पनि यो बेलामा चाहिँ कूटनीतिक पहल गरेर तत्कालको लागि चाहिँ नेपालमा निर्यात गर्नेमा कर नलगाइदिनको लागि हामीले अनुरोध गर्नुपर्छ। पहिलो कुरा चाहिँ त्यही नै हो। तर दोस्रो कुरा किन त्यो भन्दैछु मैले भने तत्काल हामीले अहिले रोपेर दसैँ तिहारलाई उत्पादन गरेर खाने अवस्था हुँदैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यहीँ भएको उत्पादन र यहाँ भएको स्टकमा लुकाउन दिनु हुँदैन र अनावश्यक रूपमा अप्राकृतिक रूपको मूल्य वृद्धि हुन दिनु हुँदैन। दोस्रो कुरा त्यो अनुगमन गर्ने काम सरकारको अथवा त्योसँग सम्बन्धित अरू निकायहरू छन् भने ती सबै निकायहरूले अनुगमन गर्ने हो। र तेस्रो कुरा भनेको चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा यसलाई अवसरको रूपमा लिनुपर्छ र हामीले आन्तरिक उत्पादन वृद्धि गर्नुपर्ने हुन्छ। र हामीसँग आन्तरिक उत्पादन गर्ने प्रशस्त सम्भावनाहरू छन्। तपाईले नेपालको कृषिको विशेषता हेर्नुभयो भने कस्तो देखिन्छ भन्दा विश्वमा अनौठो विशेषता छ कृषिको। थोरै ठाउँमा फरक फरक किसिमको हावापानी र संसारमा धेरै खालका वस्तुहरू हामी कहाँ उत्पादन हुन्छन्। त्यसले गर्दा र 6000 नदी नालाहरू हामीसँग छन्, प्रशस्त जग्गाहरू अहिले पनि बाँझो छ र यति धेरै युवाहरू यहाँ काम नपाएर विदेश गइरहेको सन्दर्भमा यी सबै कुराहरूलाई हामीले एकत्रित गरेर मिलाउने हो र हामीले भित्र आन्तरिक उत्पादन गर्ने हो भने 30 सालतिर त हामी यति धेरै हामी चाहिँ के गर्थ्यौँ भने निर्यात गर्ने गर्थ्यौँ। त्यो क्रम त 46-47 सालसम्म थियो हामीले चाहिँ बङ्गलादेशमा, भारतमा चाहिँ हामीले खाद्यान्न निर्यात गरेको। तर अहिले हुँदै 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 हामी कहाँ आइसक्यौँ भने आयात गर्नुपर्ने अवस्थामा आइसक्यौँ। अघि नै मैले भनिहालेँ, तपाईँ गत सालको तथ्याङ्क हेर्नुभयो भने चाहिँ तपाईँ 50 अर्बको चामल र धान नेपालमा आएको देखिन्छ। धान र चामल मात्रै भन्दैछु, जसमा 5,50,000 मेट्रिक टन धान, 5,20,000 मेट्रिक टन चामल र 50 मेट्रिक टन चाहिँ 50,000 मेट्रिक टन कनिका हामीले भारतबाट ल्याइरहेछौँ। हेर्नुहोस् है त पछिल्लो दुःखद तथ्याङ्क छ। त्यसले गर्दाखेरि पनि हामीले के गर्नुपर्छ त, हामीसँग यत्रो अपार सम्भावना हुँदाहुँदै दीर्घकालमा यसलाई अवसरको रूपमा लिएर हामीले आन्तरिक उत्पादन गर्नु नै यसको विकल्प हुन्छ। तर हाम्रो चाहिँ कस्तो छ भने हामी नेपाली जनताले नै के गरिरहेका छौँ त भन्दा जतिसुकै महँगो भए पनि हामी महँगोमा किनेर खान चाहिँ खोज्छौँ, तर हामी के गर्दैनौँ, उत्पादन चाहिँ गर्दैनौँ। दिन प्रतिदिन जग्गा बाँझो छँदैछ। युवाहरू अघि भने जस्तो दिनको 1500 देखि 2000 को दरले बाहिर गएर बसिरहेछन्। तपाईँ अहिले नेपालको तथ्याङ्क हेर्नुहुन्छ भने 62 लाख नेपाली युवाहरू अहिले पनि बाहिर छन्। तिनीहरूलाई जुन देशमा गएर जुन काम गर्छन् तिनीहरूलाई यहाँ ल्याएर त्यही काम लगाउने हो भने आत्मनिर्भरताको लागि हामीले धेरै ठुलो प्रयास गर्नै पर्दैन। तर त्यो पनि हुन सकेको छैन। त्यसले गर्दा यस्तो समाधान चाहिँ हामीले अल्पकालीन र दीर्घकालीन खोज्नुपर्छ। यहाँले भन्नु 50 अर्बको भन्नुभएको छ, 50 अर्बको चामल जुन हामीले आयात गरिरहेको छौँ भनेपछि जस्तो हाम्रो आन्तरिक उत्पादन खोइ अब हाम्रो त चामल जन्य वस्तु त हामीकै उत्पादन हुन्छ होइन। हाम्रो ट्रेड चाहिँ बढिरहेको छ, व्यापार बढिरहेको छ, व्यापार घाटा बढिरहेको छ भनेपछि हाम्रो ट्रेडिङ धेरै भयो, उद्योगहरू भएन भनेपछि किन त हाम्रो यो साना मझौला व्यवसायले उत्पादन गरेको खोइ त? कि हामी पनि ठुला व्यापारी घराना चाहिँ ट्रेड मात्रै गर्छौँ, आयात मात्रै गर्छौँ, जबकि अहिले नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्राको सञ्चित घट्यो भनेर आयातलाई खुम्चाएको छ, आयातलाई केही घटाएको छ होइन, नियन्त्रण गरेको छ। त्यसैलाई नै हामीले भनिरहेछौँ, हामी धेरैवटा क्षेत्रमा हामी आत्मनिर्भर हुने ठाउँ छ। अघि उहाँले भने जस्तै हाम्रो प्रकृतिले दिएको जुन अब नदी नाला पानीको समस्या माटो त्यसै समस्या, त्यसले गर्दा हामीलाई कृषिलाई
उद्योगसँग जोड्नुपर्छ पनि भनिरहेका छौँ, कृषिलाई यान्त्रिकीकरण गर्नुपर्छ भनेका छौँ, नयाँ प्रविधिहरू भित्राउनु पर्यो, भएका मान्छे जस्तो यहाँले पनि उत्पादन भन्दा पनि आयात बढी गर्नुभयो। यो हाम्रा साना मझौला ठुला सबै खालका उद्योगहरूले हजुर यो उद्योगको उत्पादन भन्दा व्यापार चाहिँ बढी भयो। त्यो किन भयो त भन्दा नेपालमा उद्योग स्थापना गर्नु भनेको त्यो अपराध गर्नु जस्तै भएको छ। अहिले एउटा उद्योग स्थापना गर्दा त्यो भोग्नुपर्ने समस्याहरू देख्दाखेरि वास्तवमा मान्छे त्यो निरुत्साहित भएर चाहिँ बरु अर्को सामान किनौँ, व्यापार गरौँ, त्यहाँबाट नाफा कमाउँ भन्ने सङ्ख्या बढ्न थालेको छ। तर त्यो दीर्घकालीन समस्या समाधान होइन। अहिले हामी त्यो निर्यातै गर्न सक्ने अवस्थामा छौँ। मात्र के भनेदेखि ती किसानहरूलाई, ती साना व्यवसायहरूलाई, त्या साना उद्योगीहरूलाई समयमै मल दिनु पऱ्यो, नयाँ प्रविधिहरूलाई सहुलियत गरिदिनु पऱ्यो। त यो जुन अहिले 20% लाग्यो भनेको दीर्घकालीन रूपमा त यो ठिक छ नि। हामी हाम्रो उत्पादन हुँदाहुँदै बाहिरबाट ल्याउनु रोक्न नै खोजिरहेछौँ हामीले, तर तत्कालको लागि त्यो सम्भव छैन, हामीसँग त्यो छैन। तर त्यसले गर्दा त्यसलाई गरिदिनु पऱ्यो। अब हामीले जब दुःख गरेर त्यो उत्पादन गर्छौँ, तर जब त्यो बजारमा बेच्ने बेलामा हामीले त्यो किसानले त्यो कस्टिङ नै पाइरहेको हुँदैन, त्यतिखेर सरकारले अनुदानको रूपमा हाम्रो धान चाहिँ पारी जान्छ, भारततर्फ जान्छ, भारत उताबाट आएका बिचौलियाहरूले नेपालको खेतबाट धान लिएर जान्छन् होइन, र हामी चाहिँ महँगोमा चामल ल्याइरहेका छौँ भन्ने सुनिन्छ। यो कुरा त त्यही नै हो, धेरैबाट सुनिन्छ। त्यही त्यो उताबाट पारीबाट चाहिँ बिचौलियाहरू आउँछन्। अब हाम्रो चाहिँ भने किसानको खेतबाट धान उठाएर लिएर जान्छन् सस्तो मूल्यमा, अनि हामी उताबाट चाहिँ महँगोबाट, हामी भारतबाट चाहिँ महँगोमा चामल आयात गर्छौँ। अब झन् 20% कर पनि थप्यो। यो विषयमा हाम्रो कस्तो हो भने नि, त्यो अब खुला सिमाना जुन हाम्रो 1800 किलोमिटर खुला सिमाना छ, त्यसले गर्दा अलिअलि आवाज आवत त त्यो रहन्छ नै। तर अहिले तपाईँले उठाइरहेको जेनुन कुरा चाहिँ के हो भने ठुलो सङ्ख्यामा जान्छ भन्ने कुरा न हो। त्यो चाहिँ कस्तो रह्यो भने हामीलाई चाहिँ मसिना चामल नै खानुपर्ने, लङग्रेन चामल नै खानुपर्ने, बासमती चामल नै खानुपर्ने जस्तो भयो क्या हामी नेपालीलाई। यसको अर्को सोलुसन के हो भने समाधान कसरी खोज्न सकिन्छ भने जुन ठाउँमा जे उत्पादन हुन्छ त्यो खाइदिउँ न त हामीले। जस्तै जहाँ कोदो फल्छ त्यहाँ कोदो खाउँ, जहाँ मोटा चामल फल्छ मोटा चामल नै खाउँ, फापर फल्ला, मकै फल्ला होइन, गहुँ फल्छ, यी चिजहरू हामीले खाइदिने हो भने पनि त यो आयात त धान चामलको आयात त कम गर्न सकिन्छ नि। मैले अर्को कुरा पनि जोडिहालौँ। हाम्रो चाहिँ कस्तो भयो भने अघि उहाँले भनेको कुरा मलाई साह्रै के चित्त बुझ्यो भने उद्योग खोल्नु भनेको चाहिँ अपराध गर्नु सर हो। यहाँ राजनीतिक दलका कार्यकर्तालाई नै चन्दा दिएर पुग्दैन उद्योगले। सरकारले यति धेरै समस्याहरू सृजना गर्छ नि, सरकारको त्यो प्रक्रिया जहाँ एउटा उद्योग खोल्ने प्रक्रियामा जाने हो भने सहज छैन कि, धेरैवटा प्रक्रियाहरू पुरा गर्नुपर्छ। तर सरकारले के गरिदिनुपर्छ भने सङ्कटको बेलामा अहिले उद्योगको नाममा कर्जा लिएर व्यापार होइन, त्यो छ ठुलो सङ्ख्यामा उद्योगीहरूले चाहिँ उद्योग गर्छु भनेर कर्जा लिएर बाहिरबाट सामान ल्याएको अवस्था चाहिँ छ। त्यो त रोक्नु त पर्छ। तर पनि मैले सङ्केत गर्न खोजेको चाहिँ कहाँनिर हो त, यस्तो बेलामा सरकारले कम्तीमा उद्योगीहरूलाई सहजीकरण गरिदिनुपर्छ भनेर उद्योगीको तर्फबाट एक लाइन भने मात्रै। म यो विषयमा आउँछु। अहिले पनि हामी कहाँ के देखिन्छ, व्यापार घाटा चुलिएको छ, आयात भत्तै बढेको छ। यो प्रसङ्ग पनि हामी आउँला। दर्शकवृन्द, हामी इस्यु अफ द डेमा छौँ आज। भारत सरकारले चामल निर्यातमा 20% कर लगाएपछि नेपालमा चामल महँगो हुने भएको छ, चामलको अभाव हुने भएको छ भन्ने कुरा उठिरहेको कारणले गर्दा हामीले यसतर्फ राज्यको र निजी क्षेत्रको ध्यान आकर्षित गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर दिलनाथ दङ्गाल र नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत उपाध्यक्ष मोहन कटुवाल। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। आज हामीले भारत सरकारले चामल निर्यातमा 20% कर लगाएपछि नेपाली बजारमा पर्न सक्ने असर र प्रभावको बारेमा कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो नेपाल घरेलु तथा साना उद्योग महासङ्घसँग पनि धेरै साना मझौला उद्योगहरू जोडिएका छन्, मिलहरू छन्, राइस मिलहरू छन् होइन। हाम्रो उत्पादन के छ, हामीले उत्पादन गर्न सकिरहेका छौँ? अब चाहिँ उत्पादनमा लागेका छन्। अब मात्र के भने अब कृषिमा नगरी हुँदैन। जस्तै तपाईँले भने अघि नै भने आत्मनिर्भर हुने क्षेत्र भनेको यही क्षेत्र हो। अहिलेको लागि कृषिलाई आधुनिकीकरण गर्नु पर्यो, उद्योगसँग जोड दिनु पर्यो। कृषि गर्ने मान्छेलाई अझ त अहिले राम्रो पक्ष के छ भने विदेशमा पनि त्यो कृषि सम्बन्धी राम्रो अनुभवहरू बटुलेर आएका युवाहरू हुनुहुन्छ। उहाँहरूलाई पनि सामूहिक रूपमा जुन खेती किसान चामलमा कर लगाएपछि यहाँहरूको महासङ्घमा आबद्ध धेरै साना खालका मझौला जुन मिल्सहरू छन्, यो राइस मिलहरू, त्यस्ता मिलहरूलाई उद्योगलाई त फाइदै भयो नि। होइन, यस्तो छ, हामीसँग यथेष्ट मात्रै स्टक त छैनन्। साना पुँजीबाट सञ्चालित छन्। वास्तवमा सानो जहिले पनि मारमै पर्छन्।
त्यो सेवा दिने पनि त्यही साना उद्योग हुन्छन्, किन साझा पुँजीबाट सञ्चालित भएका हुन्छ, उनीहरूसँग धेरै मात्रामा स्टक राख्न सकेका हुँदैनन्, त्यसले गर्दा उनीहरूले धेरै कमाउने कुरा त हुँदैन। तर के मात्रै हो भने अब अघि नै भने जस्तै अब अहिले तत्कालको लागि चाहिँ बजारमा त्यो अनुगमन गरेर त्यो क्राइसिस हुन नदिने र अब कृषि उत्पादनमा चाहिँ विशेष गरेर चामल धान चामल उत्पादनमा चाहिँ बढी जोड दिनुपर्छ। त्यस कारण कृषकलाई के गरेर मोटिभेसन गर्न सकिन्छ, उसले उत्पादन गर्दाखेरि लागत बराबरको पैसा पाउनु पर्यो, प्रविधि ल्याउने कुरामा उसलाई सहुलियत दिनु पर्यो, कर्जाहरू लिने भएर उसले उत्पादन गर्छ भन्दा सहुलियत कर्जा पाउँदैन, सबैभन्दा ठुलो मल बिउ टाइममा पाउँदैन। र अर्को कुरा के छ भने दैवी प्रकोप हुने बाढीबाट जुन क्षति भएको हुन्छ त्यतिखेर सरकारले त्यसलाई सब्सिडी दिँदैन। जस्तो अहिले तपाईँले भन्नुभयो धान चामलका ठुला व्यापारीको हातमा छ, हाम्रो हातमा बजार त के छ र भन्नुभयो नि। सानाको हुँदैन, सानाको हुँदैन, ठुला व्यापारीले सामान लुगाउन सक्छन् भन्नुभयो। एकदम त्यो सक्छन्, लुकाको देखिएको छ। उनीहरूको गोदाम पनि ठुलो ठुलो हुन्छन् होइन। केही सामाजिक उत्तरदायित्व बिर्सेका केही घरानाका व्यवसाय, त्यो पनि मलाई लाग्छ त्यसको सबैसँग केही मिलोमतोमा त्यो खालको नहुनु हुँदैन भन्न सकिँदैन। धान चामलका ठुला व्यापारीहरूले चलखेल गर्न सक्छन् अब एकदम 100%। फेरि चुनावको मुखमा चाहिँ यतिखेर त हुन्छ नै होइन, यो त सबैले सुन्नु पनि भयो, सुन्छन् पनि सुने। तपाईँसँग लाइभ हामी बोल्दैछौँ, यो विगतमा पनि देखिएको छ। जब जब सरकार कमजोर हुन्छ, चुनाव मुखमा आउँछ, त्यतिखेर चाहिँ त्यो खालको चलखेल हुने गरेको छ। त्यसलाई सरकारले एकदम प्रभावकारी अनुगमन गर्नुपर्छ र जनता पनि अलिकति चलाख हुनुपर्छ। अघि उहाँले भने जस्तै जति पनि तिर्दिने, अब अप्ठ्यारो उसलाई खालि मिठाई खानुपर्ने, पलिसै गरेको सामान खानुपर्ने। हाम्रो यति राम्रो अब त यति राम्रो राम्रो मार्सी चामल भन्नुहोस् न, हिजो कसैले पुग्छ नि त अहिले त त्यो महँगो भयो होइन। अब हामीसँग भएका उत्पादनहरू हामी प्रयोग गर्न चाहँदैनौँ, त्यसलाई गर्नु पऱ्यो र यो उत्पादनमा बढी जोड दिनुपर्छ। त्यो भयो भने साना हाम्रा जुन साना मझौला उद्योगहरू चाहिँ त्यतैतिर अहिले डाइभर्ट हुन खोजिरहेका छन्। अलिकति सरकारले एउटा सहज वातावरण चाहिँ बनाइदिनुपर्छ। जस्तो अब उहाँले पनि भन्नुभयो कि ठुला व्यापारीहरूको चलखेल चाहिँ हुनसक्छ अब होइन, जसको धान चामलका ठुला व्यापारीहरू छन् जुनले निर्वाचन पनि आउँदैछ र सरकारले प्रभावकारी अनुगमन गर्न सक्दैन। यस्तो बेलामा उपभोक्ता त मार्न पर्ने भयो नि त। यो त पक्कै हो, उपभोक्ता त मार्नै पर्छन् नै। अब हामी महँगो चामल आयात गर्दैछौँ भने अन्य मुलुकहरूबाट यसरी चामल झन् बढी आउन सक्ने भयो। आउँछ चामल त हाम्रोमा भारतबाट मात्रै होइन नि त, त्यो भारतपछि दोस्रो चाइनाबाट आउँछ। हाम्रो अमेरिकाबाट शुद्ध चामल आएको छ, 50 करोडको चामल गत साल आएको छ। 30 करोडको चाहिँ कोदो नै चाइनाबाट र भारतबाट हामीले गत साल लिएर आयौँ होइन। यसरी आयात बढेको छ। तर यहाँ फेरि पनि मलाई के भन्न मन लाग्छ भनेदेखि सरकारको अनुगमन गर्नुपर्छ चाहिँ हो, तर त्यो सम्भावना चाहिँ छैन। अघि उहाँले भनेको जस्तो चुनाव आइसक्यो, अब यो त हुँदैन। त्यहाँमाथि ठुला व्यापारीहरू, अघि उहाँले एउटा भनिरहँदा उहाँको मलाई के थप्न मन लाग्यो भने साना व्यापारीहरू जुन उहाँहरू हुनुहुन्छ, उहाँहरूको पहुँच सरकारसम्म हुँदैन, मेन लाइनसम्म उहाँहरूको पहुँच हुँदैन। त्यो पहुँच भनेको ठुला व्यापारीहरूको मात्रै हुन्छ। र कति ठुला व्यापारीहरू हामीले हेऱ्यौँ भने चाहिँ प्रतिनिधि सभाको चुनावहरू लडेर सरकारसँग सहकार्य गरेको पनि हुनुहुन्छ। उहाँहरूले चाहनुभयो भने उहाँहरूको त्यो पहुँच हुन्छ, त्यो रोक्न सक्नुहुन्छ। तर त्यो सम्भावना हाम्रोमा छैन, सरकार कमजोर भएको कारणले। एक दोस्रो कुरा मैले के पनि छ भने तपाईँ गत साल अस्तिको बजेटमा सरकारले के भन्यो भने 30% चाहिँ खाद्यान्नको आयात कम गर्ने भनेर भन्यो। जबकि खेती गर्ने बेलामा मलको अभाव थियो, अनि मलको अभाव भइसक्यो। अभाव होइन, मलको राजनीति भयो। मलको राजनीति भएर मलै प्राप्त भएन। अब अलिअलि इस्यु उठेको छ, हेर्दै गर्नु होला। केही वर्षपछि बिउ पनि पाउँदैन यहाँ, किन बिउ नपाउनु पर्ने होइन नि त। हाम्रो बिउ त अझै तपाईँलाई भनौँ, कृषि जुन हावापानीको विशिष्ट हाम्रो जुन विशेषता छ, त्यस्तै हाम्रो बिउको पनि विशिष्ट व्यवस्था छ। हाम्रा हजुरआमाहरूले यो चाहिँ धान अथवा यो चाहिँ गहुँ मकै कोदो अन्न यो चाहिँ राम्रो फल्छ, यो चाहिँ बिउको लागि भनेर कस्तो व्यवस्थित ढङ्गले राख्नुहुन्थ्यो। उहाँहरूले राखेका जम्मै बिउहरू उम्रिन्थे। अहिले तपाईँ हामीले अन्न भण्डार गरेर त्यो बिउ राख्यो भने त उम्रिँदैन। अब बिस्तारै बिस्तारै हामीलाई के हुन्छ भने त्यसको पनि सङ्कट पर्छ, एउटा कुरा। अर्को कुरा कस्तो छ भन्दा यति अथाह सम्भावना छ नि हामीसँग। जस्तै मैले अघि एउटा तथ्याङ्क दिएँ नि, हामी यतिको ल्याउँछौँ। हामीलाई अहिले नपुग्ने भनेको 10 देखि 12 लाख मात्रै मेट्रिक टन हो खाद्यान्न, जबकि तपाईँको 22 लाख टन खाद्यान्न अहिले पनि नेपालबाट खेर गइरहेछ। दिनको 79 किलो खाद्यान्न प्रत्येक घरबाट खेर गइरहेछ। तपाईँलाई मैले आफैले गरेको रिसर्चको तथ्याङ्क भनौँ, अस्ति जुन त्यो फोहोर थुप्रियो केही समय काठमाडौँ महानगरपालिकामा, काठमाडौँ उपत्यकामा, त्यो फोहोरमा 22-23 ठाउँमा मैले घन्टौँ बिताएको छु। त्यहाँ मैले के खोजेको छु भने कुन फोहोरको मात्रा कति आउँछ, कुन ढङ्गले आएर फालिन्छ, यी सबै हेर्दै जाँदाखेरि प्लास्टिक पछि दोस्रो खाद्यान्नको मात्रा छ। खाद्यान्न त्यति खेर गइरहेछ। तपाईँलाई अर्को पनि तथ्याङ्क दिउँ, मैले यही 6 महिनाको यता मैले 100वटा पार्टी प्यालेसहरूमा मैले आफ्नो हिसाबले नबोलाए पनि त्यहाँ गएर अनुसन्धान गरेँ। कस्तो देखिन्छ भने 100जना मान्छेले खाइसक्दाखेरि 6 देखि 10 जनालाई पुग्ने खाद्यान्न नेपालमा खेर गइरहेछ।
बाली भित्राउन ढिलो भएर पनि एउटा समस्या छ। गत साल यो असोज कार्तिकमा पनि बेमौसमी वर्षाले हामीलाई समस्या बनायो। यस्ता यी जोगाउने पनि प्रशस्त सम्भावना हामीसँग छन्। त्यसले गर्दा हामीले त्यहाँ पनि अहिले चाहिँ कहीँ न कहीँ ढङ्गले हेर्नुपर्छ कि जस्तो लाग्छ। अनि अर्को पनि कुरा मलाई जोड्न, खानेकुरा फ्याँक्ने मिल्काउने प्रवृत्ति एकदमै धेरै भोजमा चाहिने भन्दा बढी माग्ने, रेस्टुरेन्टमा माग्ने अनि छोडेर जाने। त्यो खाइसकेको खाद्यान्नलाई रहेकोलाई पोको पारेर घरमा ल्याएर खान सकिन्छ नि, आफैले खाएको चिज त हो नि। तर हामी कहाँ त्यो छैन। युरोपतिर एकदमै धेरै छ, तर हामी कहाँ रेस्टुरेन्टमा फालिन्छ, त्यो पार्टी प्यालेसहरूमा फालिन्छ, खेतमै खेर जान्छ, बेमौसमी बर्सातले खेर पालिदिन्छ। एउटा पाटो भयो। अब चाडपर्व पनि आइरहेको बेला छ होइन। अब दसैँ तिहार, छठ पर्व लगायत पर्वहरू आइरहेको अवस्था छ। चामल अत्यावश्यक वस्तु, खाद्यान्न सामग्री, चिनी, मैदा, आँटा पनि होला। यसमा लुकाउने एउटा होर्डिङ गर्ने त्यो त छ त, निकै छ। त्यो छ। तपाईँलाई अर्को पनि भनौँ न, हाम्रो गहुँको उत्पादनले हामीलाई चाहिँ जेठ र असारसम्म मात्रै खान पुग्छ। चैतमा गहुँ फल्छ, असारसम्म मात्रै पुग्छ। गहुँ औद्योगिक वस्तु पनि हो, त्यसपछि खान पुग्दैन। भारतबाट ल्याउनु पर्थ्यो, त्यो त भारतले अस्ति नै बन्द गरिदिइसक्यो। त्यो आँटाहरूको समस्या त छँदैछ, त्यो सबैमा मूल्य वृद्धि भइसकेको छ। 20 रुपियाँसम्म, 15 देखि 20 रुपियाँसम्म किलोमा त्यहीँ चाहिँ वृद्धि भइसकेको छ। औद्योगिक वस्तु हो त्यो, मैले भने। त्यसले गर्दा चाउचाउ, बिस्कुट, यो दाना बनाउने, जुन पशुलाई बनाउने, पशुपक्षीलाई बनाउने दाना, यी सबैको मूल्य वृद्धि भइरहेछ भने हामीले खानेमा पनि एकातिर मूल्य वृद्धि छ। चिनीको पनि पहिले मूल्य वृद्धि भइसकेको हो। तपाईँलाई यी हेर्नु न, चिनी किसानले के अरे उखु किसानले मूल्य पाएको हुँदैन। मूल्य के भन्छ भने उत्पादन भएर बिक्री भएको छैन, म दिन सक्दिनँ भन्छ एकातिर। अर्कोतिर भारतबाट चिनीले सर्टेज हुँदा यहाँ चिनीको अभाव हुन्छ। दुःखद कुरा, मैले त्यो पनि भने। अर्को कुरा, अघिदेखि हामीले करको कुरा गर्दैछौँ। धेरैलाई के लाग्न सक्छ भने यो त राम्रो गरिदियो, कर लगाइदियो, हामीले कर लगाउने थियौँ, दीर्घकालमा ठिक छ। तर के हो भने कर हाम्रो पक्षमा हुनुपर्छ, हामीले लगाइएको हुनुपर्छ। यो त उसले उसको सुविधाको लागि कर लगाएको हो। भोलि हाम्रो देशमा नै वस्तु उसका देशमा नि प्रशस्तै उत्पादन हुन थाल्यो, अनि हाम्रो देशमा नि उत्पादन हुन थाल्यो भने उसले कर छुट दिएर पनि पठाइदिन्छ यहाँ। अनि त्यो कर त हामीसँग छैन नि, अहिले उसको पक्षमा छ। त्यसले गर्दा हामी त्यो पनि लसमा छौँ। अब जसँग दसैँ तिहारको कुरा छ, छठको छ, यसको लागि अरू कुनै पनि विकल्प छैन। हामीसँग भएकोले खाद्यान्नले हामीले दसैँ तिहार नधान्ने होइन, धान्छ। सरकारले अनुगमन गरेर अप्राकृतिक रूपमा हुने मूल्य वृद्धिलाई रोक्नुको विकल्प छैन। अनि अर्को पनि गर्न सकिन्छ, सुपथ मूल्य पसल। सुपथ मूल्य पसलहरू यति धेरै बाक्लै खोल्नुपर्छ। म त के भन्छु भने देशभरिमा सुपथ मूल्य पसल वर्षैभरि खोल्नुपर्छ। जसले गर्दाखेरि के हुन्छ भने एउटा सस्तोमा चाहिँ वस्तु तथा सेवा जनताले किन्न पाउँछन्, एक मूल्य वृद्धि नियन्त्रण गर्न सकिन्छ। दोस्रो चाहिँ के हुन्छ भने बजारमा सबै वस्तुको सबै चाहिँ उपभोक्तालाई थाहा हुँदैन मूल्य कति हो। व्यापारीले जति भन्यो त्यति नै होला भन्ने हुन्छ कि रेगुलर किनिरहेको वस्तु हुनु पर्यो। कम्तीमा सुपथ मूल्य पसल हुने हो भने त्यहाँ भएको मूल्यको आधारमा यो वस्तुको यति मूल्य रहेछ भन्ने हुन्छ। यसको लागि चाहिँ व्यापारीहरूले पनि चलखेल गर्न सक्छ भने तपाईँहरू दुवैजना होइन, यो त पक्कै हो नि, त्यो सकिहाल्छ, गरिराखेकै छ नि। अब यसमा घोलिचा सानो उद्योग महासङ्घको भूमिका के हुन सक्छ त? अब यो चामल पनि महँगो भएर आउने भयो, आन्तरिक उत्पादन खासै बढ्न सकिरहेको छैन। यसले चाहिँ पार्न सक्ने प्रभाव त व्यवसायले फाइदा उठाउने भयो नि त। अब यस्तो छ, अब अहिले व्यापारीले चामल लुकाउन सक्ने भयो होइन। यहाँ एउटा व्यवसायिक प्रतिनिधि पनि भएको हुनाले व्यवसायले चामल लुकाउन सक्ने, महँगो गर्न सक्ने, कालोबजारी गर्न सक्ने धेरै सोच्यो। त्यही हो। अब यसमा व्यापारिक धर्मभन्दा बाहेक पछाडि जानु भएन सबैले होइन। एउटा सामाजिक उत्तरदायित्व पनि हो एउटा त्यो भयो। अब अहिले तत्कालको लागि हामीले यो त अब तुरुन्त उत्पादन गर्न सक्ने कुरा होइन। हाम्रो त सिजनल, अब सिजन भएपछि मात्रै उत्पादन हुने हो। अब अहिले तत्कालको लागि नपुग्दा सरकारले कूटनीतिक पहल नै गर्नु पर्यो होइन। खेर गइरहेको खाद्यान्न उहाँले भनेको कुरा एकदम सही कुरो। वास्तवमा धेरै खानेकुराहरू खेर गइरहेको अवस्था छ। त्यसलाई अलिक सचेतना कार्यक्रमलाई अलिकति बढी गर्नु पर्यो। त्यसै गरी अब यसको चामलको विकल्पको रूपमा अब गहुँ त अब हामीसँग आउने छोडिन्छ, हाम्रो उत्पादनले पुग्दैन। अरू जस्तै अलिकति हामीले पनि अलिकति विलासिता भन्दा अलिकति अहिले समयअनुसार चाहिँ हामीले चल्न पनि सिक्नुपर्छ। हामी नेपालीले चाहिँ अलिकति हामी बलि विलासिता पनि हुन थालेका छौँ। हामीले पलिस गरेकै चामल खानु पऱ्यो, लङ रेन्ज नै खानु पऱ्यो होइन, अलिकति मिठै खालको खानु पऱ्यो। त्यस्ता खालका उत्पादन गर्ने, प्याकेजिङ गर्ने, त्यसलाई प्रशोधन गर्ने प्रयोगशालाहरू त्यो चिज चाहिँ हाम्रो नेपालमा पनि त्यसको स्थापना हुनु पऱ्यो। कतिपय चिज यहाँबाट के अरे कच्चा पदार्थ जान्छ, वहाँ गएर त्यही चिज अब त्यो प्रशोधन गरेर नेपालमा डबल तेर्बो मूल्यमा हामीले किन्नु परिरहेको अवस्था छ। र उत्पादन बढाउनु पर्यो मुख्यको। त्यसको लागि यसमा महासङ्घमा आबद्ध सदस्य उद्योगी व्यवसायहरूको चाहिँ भूमिका के हुन सक्छ? भूमिका के भने अब भनेको उत्पादनमा वृद्धि गर्ने,
उत्पादन वृद्धि गर्नलाई किसानलाई सजिलोसँगले ऋण उपलब्ध गराउनु पर्यो, मेसिनहरू उपलब्ध गराइदिनु पर्यो, उनीहरूले उत्पादन गरेका वस्तुहरूलाई किनिदिने व्यवस्था हुनु पर्यो। जस्तो कोभिडको समय पनि तपाईँहरूले धेरै साना मजदुर उद्योग बन्द गर्न बाध्य भयो भन्नुभयो, अहिले के छ अवस्था? अब अहिले चाहिँ खोल्दै गरेको छ, तर समस्या के भने एक एकवटा समस्या आइरहेछ। कोभिडबाट त हामी गऱ्यौँ, तर अहिले फेरि जुन आर्थिक सङ्कट आइरहेछ, वास्तवमा अहिले युक्रेन र रसियाको लडाइँको कारणले गर्दाखेरि जुन अहिले बजारमा चाहिँ अब तरलताको अभावको कारणले गर्दाखेरि उद्योगहरूले आन्तरिक उत्पादन त बढाउनु पर्ने हो नि त। बढाउनलाई त त्यो बढाउनु पर्यो, बढाउनलाई त कुनै पनि काम गर्नलाई त उसलाई पुँजी चाहिन्छ। सानो व्यवसायसँग पुँजीको अभाव हुन्छ, उनीहरूसँग प्रविधि भने जस्तो प्रविधि हुँदैन। त्यो प्रविधिमा सपोर्ट गरिदिनु पर्यो, पुँजीमा सपोर्ट गरिदिनु पर्यो, बजार विस्तारमा सहयोग गरिदिनु पर्यो। आज तपाईँ भारत चाइनामा उत्पादन भएको खाद्यान्न वस्तु तपाईँ काठमाडौँ सहरमा तपाईँ 2 दिनमा भेट्नुहुन्छ, तर यही चिज तपाईँको छिमेकी जिल्लामा भएको सामान सहरसम्म आइपुग्दैन। त्यो यातायातको समस्या छ, ढुवानीको समस्याहरू छ, कोल्ड स्टोरको समस्याहरू छ। हामीले उत्पादन गरेका वस्तु तपाईँ भन्नुहोस् न, त्यो स्याउकै कुरा गर्नुहोस् न, त्यो त्यसै दुधहरू त्यसरी खेर फालिरहनु परेको अवस्था छ। टमाटरहरू उत्पादन गरेको त्यो त्यसलाई हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दा हामीसँग त्यो प्रशोधन केर त्यसलाई स्टोरेज गर्ने कोल्ड स्टोरहरूको समस्या हो। यसलाई उद्योगसँग पनि जोड दिनु पर्यो होइन, कृषिलाई उद्योगसँग जोड्नु पर्यो, आधुनिकीकरण गर्नु पर्यो भन्ने कुरामा हाम्रो जोड हो। त्यो भइदियो भने भोलिका दिनमा नेपालका लघु घरले साना उद्योगहरू मजाउलो उद्योगले योतर्फ जान्छन् नै, जानुपर्छ। यसमा त अहिले झन् विदेशबाट राम्रो ज्ञानहरू लिएर आएका युवाहरू छन्, उनीहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसरी गरियो भने भोलिका दिनमा र आत्मनिर्भर हुन सक्ने क्षेत्रमा चाहिँ हामी लाग्नै पर्यो। अन्डा किन्छौँ, माछा किनेर छौँ, कुखुरा किनेर बसिरहेको छौँ अहिलेसम्म हामी होइन। तर यसमा व्यावसायिक जगतले आफ्नो सामाजिक उत्तरदायित्व वहन चाहिँ गर्नु पर्यो कि बजारमा कालोबजारी गर्ने, महँगी गर्ने, मूल्यवृद्धि गर्ने काम त्यो चाहिँ गर्नु भएन। एउटा प्रश्न अन्तिममा हामी आइसकेका छौँ। अब यो महँगो चामल त आउने भयो, निर्यातमा 20% कर लगाइसकेको अवस्था छ, भारतसँग खुला सिमाना छ, एउटा खुला सिमानाबाट हुने ओसार प्रसार पनि आफ्नो ठाउँमा छ र महँगो चामल पनि हामी आयात गर्दैछौँ भने यसको विकल्प अथवा नेपाल सरकारले अथवा हाम्रो वाणिज्य आपूर्ति मन्त्रालयले सम्बद्ध निकायले के गर्नुपर्छ? अब के लाग्छ यहाँलाई? अब त्यही नै हो। यो चाहिँ कस्तो छ भने हाम्रो देशमा राजनीति समस्या सबैभन्दा महत्त्वपूर्ण छ। सरकार चलाउने र पार्टी चलाउने मान्छे फरक हुनुपर्छ। अहिले जो सरकारमा हुनुहुन्छ उहाँहरूले चाहिँ देशका समस्या मात्र हेर्ने हो, तर सबैभन्दा धेरै चुनावमा उहाँहरूलाई लागेको छ। त्यसले गर्दा मलाई के लाग्छ भने सम्बन्धित सरकारका सम्बन्धित निकायहरू मन्त्रालयदेखि तलसम्म सबैजनाले चाहिँ अहिलेको समयमा अब यसले समस्या ल्याउँछ, पहिलो त कुटनीति पहलकै कुरा भइहाल्यो, दोस्रो कुरा चाहिँ यसले समस्या ल्याउँछ भनेर एउटा टोली बनाएर उहाँहरू जस्तो संस्थाहरूसँग अरू त्यस्ता खालका जो चाहिँ उपभोक्तासँग हितमा काम गर्ने संस्थाहरू होलान् र सरकारसहितको टोली बनाएर बजारमा अनुगमन गर्नुको विकल्प हुँदैन। र अघि मैले भने सुपथ मूल्य पसलहरू खोल्ने, अनुगमन गर्ने, अझ म त के भन्छु भने मूल्यको बारेमा जनतालाई जानकारी दिनु पनि पर्ने हुन्छ। त्यसकारण उद्योगी व्यवसायहरूको संस्थाले आन्तरिक उत्पादन पनि बढाउनु पर्यो। होइन, हामी भन्छ गर्न तयार छौँ, लागिरहेका छन् हाम्रो, तर त्यसको हामीले हाम्रो उद्योग व्यवसायले सहुलियत चाहिँ खोज्छन्, चाहे ब्याङ्कबाट होस्, वित्तीय संस्थाबाट होस्, सरकारबाट होस्, तर आन्तरिक उत्पादन बढाउन सकेन। त्यही नै हाम्रो समस्या सरकार चुकेको पनि जसले साँच्चीकै रियल उद्योग स्थापना गर्छ, रियल उत्पादन गर्छ, रोजगारी सिर्जना गर्छ, राजस्व बुझाउँछ, आयातलाई प्रतिस्थापन गर्न खोज्छ, निर्यातलाई प्रवर्धन गर्न खोज्छ, त्यस्ता साना मझौला उद्योगलाई सरकारबाट जुन हिसाबले सेवा सुविधा प्राप्त गर्नुपर्ने त्यो पाइँदैन। लक्षित वर्गले पाउँदैन। त्यहाँ पहुँचको आधारमा अलिकति त्यहाँ चिन्जानको आधारमा मात्रै त्यो भइरहेछ। त्यसले गर्दा पनि कमी। वास्तवमा ग्रासरुट लेभलबाटै हो यसको समस्या समाधान हुने। यस्तो समस्या छ क्या, सबैभन्दा खतरा के छ अहिले भने नि, अझ हामीले डिस्कसन गर्नै पर्ने छोटोमा अहिले तपाईँ बैङ्कमा तरलताको अभाव अहिले पनि चुलिएकै छ। बैङ्कमा अहिले पनि तपाईँले पैसा लिन जानु भने पाउनुहुन्न। अहिले पनि मुद्दतीमा 13% भर्खरै ब्याज बढेको हामीलाई थाहा छँदैछ। बजारमा तरलताको अभाव छ, उत्पादन गर्नलाई लगानी गर्नुपर्छ, लगानी गर्नको लागि तरलता चाहिन्छ, बैङ्कले पैसा दिँदैन, अनि बैङ्कले पैसा दिन सक्दैन। नेपालको इतिहासमा लाग्छ यति लामो तरलताको अभाव भएको यो पहिलोपल्ट हो। यसको लागि कसैले पहल पनि गर्दैन, सरकारले पहल गर्नुपर्ने, उसले आफूले पनि पहल गर्दैन। अनि यो समस्या रहिरहँदाखेरि अनि त्यहाँदेखि लगानीकर्ताले चाहिँ कुन पैसा लिएर लगानी गर्ने हो र अनि दीर्घकालमा उत्पादन हुन्छ र यो समस्याको समाधान हुन्छ। त्यसले गर्दा सबभन्दा ठुलो जटिलता यहाँनिर छ। त्यसले गर्दा मलाई के लाग्छ भने दीर्घकालमा अब यो समस्या नआओस् भन्नको लागि खाद्य सङ्कट जस्तो कुरा लामो समयसम्म चल्न पनि सक्छ। रुस युक्रेन युद्धको कुरा छ, किनभने मल धेरै उसले निर्यात गर्ने हो। त्यसले गर्दा पनि मलाई के लाग्छ भने तरलताको समस्या समाधान गरेर उहाँहरू जस्ता लगानीकर्तालाई लगानी गर्ने वातावरण मिलाइदिनुपर्छ भन्ने कुरा हो मेरो। हस्, यहाँको महत्त्वपूर्ण समय
यहाँहरू जस्तो साना मझौला उद्योग व्यवसायले आन्तरिक उत्पादन बढाउनु होला र प्रतिस्पर्धी बजारमा आउनै पर्छ होइन। अब झन् महँगो चामल आउँदैछ, निर्यात हाम्रो हुन सकिरहेको छैन, आयात महँगो भइरहेको छ। यो सन्दर्भमा अर्थशास्त्रीले चिन्ता चासो पनि गर्नुभएको छ। यहाँहरूको महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। हार्दिक धन्यवाद। आजको इस्यु अफ द डेमा दर्शकवृन्द हामीले भारत सरकारले चामल निर्यातमा लगाएको 20% करले नेपाली बजारमा चामलको मूल्य बढ्न सक्ने, महँगी बढ्न सक्ने, कालोबजारी हुन सक्ने भनेर आशंका चिन्ता गरिएको अवस्थामा उपभोक्तालाई पर्न सक्ने अवस्थाप्रति सचेत हुन जरुरी छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको छलफलमा हामीसँग जोड्नु भएको थियो अर्थविद प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल र नेपाल घरेलु तथा सानो उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटवाल। उहाँहरू दुवैको समय र विचारलाई धन्यवाद दिँदै आजको लागि सो अफ द डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।